अगाडि समाउनु भयो। ए अर्को हातले भगवान् कृष्णलाई बोलाउनु भयो, कृष्ण आउनुहोस् बचाउनुहोस्, आउनुहोस् बचाउनुहोस् भन्दा भगवान् आउनु भयो। एक हातले कृष्णलाई बोलाउनु भयो, एक हातले साडी समाउनु भयो, भगवान् आउनु भएन, दुइटै हात छोडिदिनु भयो। कृष्ण आए आऊ बचाए बचाऊ नबचाए नबचाऊ छोड्नु भएको थियो। त्यही बेला भगवान् प्रब्रह्म प्रमागमा टुप्लुका आएर साडीमा पत्रै पत्र बनिकन जोगाइदिनु भयो। एक हातले बोलाउँदा आउनु भएन, दुई हातले बोलाउँदा आउनुभयो। एक हात अर्पण, दुई हात समर्पण, यही समर्पणलाई भक्ति भयो। त्यसैले भागवतको पहिलो अवस्था भनेको भक्ति होइन। फर्स्ट फेज टु गेट द इन्लाइटनमेन्ट इज द डिभोसन टुवर्ड्स द अलमाइटी। दिस इज द सिनोसिस अफ भागवत। मैले अमेरिकामा गरे पनि गोरीहरूलाई यस्तै किसिमको प्रवचन दिने गरेको छु, उनीहरू धेरै हामीतिर आकर्षित भइरहेछ। पहिलो अवस्था भनेको भक्ति। भक्तिको परिभाषा म दिँदै जाऊँ। भक्ति भनेको प्रेम हो, भक्ति भनेको समर्पण हो, भक्ति भनेको ऊर्जा हो, भक्ति भनेको चाहिँ श्रद्धा हो, भक्ति भनेको ईश्वरभन्दा भिन्न होइन भन्ने भाव। त्यहाँदेखि गीतामा कृष्णले के भन्नुभएको छ, ममे वांसो जीव लोके जीव भूत सनातन, संसारमा म भन्दा भिन्न संसारमा केही छैन, यानि ईश्वरभन्दा भिन्न संसारमा केही छैन भन्ने भावना भक्ति भनेको त्यही हो। हरिनाम पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको, तर ज्ञानवान हुँदैन। किनभने ज्ञान हासिल गर्नका लागि बोध गर्नुपर्छ, आफैभित्र डुब्नुपर्छ। आफैभित्र डुब्ने तरिकालाई ज्ञान भनिन्छ, आफूलाई बुझ्ने तरिकालाई ज्ञान भनिन्छ। हामी यहाँ आफूलाई बुझ्दैनौँ, संसारमा ज्ञान प्रवाह गरेर हिँड्न थिन्छौँ। पहिला आफूलाई बुझ्ने तरिका, त्यसैले भागवतले आफूतिर खोज्यो भने आफूलाई बुझ्ने काम आत्मवत् सर्वभूतेषु, त्यो भावले अगाडि बढ्यो। दोस्रो अवस्था भनेको ज्ञान हुन्छ।
तेस्रो अवस्था भनेको वैराग्य, वैराग्य भनेको घर छोड्ने भनेको होइन, वैराग्य भनेको जाग्ने। तपाईँ काठमाडौँको एरिया हेर्नका लागि नागार्जुन पुग्नु पऱ्यो कि फुलचोकी पुग्नु पऱ्यो कि चाहिँ शिवपुरी पुग्नु पऱ्यो कि चाहिँ तपाईँ चन्द्रगिरीको डाँडामा गएर हेर्नु पऱ्यो अनि काठमाडौँ देखिन्छ। काठमाडौँ हेर्नका लागि, काठमाडौँ उपत्यका हेर्नका लागि गौशालामा बसेर हुँदैन, यहाँभन्दा माथि डाँडामा पुग्नुपर्छ। त्यसै गरी जीवनलाई बुझ्नका लागि, यही अवस्थामा जीवन बुझिन्न योभन्दा माथि उठ्नुपर्छ। त्यो माथि उठ्ने तरिकालाई आध्यात्मिक या वैराग्य भनेर भनिन्छ। आध्यात्मिक व्यक्ति मात्रै वैराग्य हुनसक्छ। हामी चाहिँ घर छोड्नेलाई वैराग्य भन्छौँ। राग रहित हुने अवस्था, द्वेष रहित हुने अवस्था, ईर्ष्या रहित हुने अवस्था, जीवनलाई बोध गर्ने अवस्था, त्यसलाई भनिन्छ वैराग्य। जीवनको लक्ष्य भनेको वैराग्य। द मेन अब्जेक्टिभ अफ द लाइफ इज द इन्डिफरेन्स फ्रम द एनी सर्टन एमाउन्ट। सबै किसिमका आयामबाट तपाईँ राग रहित बन्नु, रिस रहित बन्नु, ईर्ष्यारहित बन्नु, घमण्ड रहित बन्नु, द्वेष रहित बन्नु। मान्छे दुःखी किन छ भने अरूसँग तुलना गर्छ, अर्कोले दुईवटा घर बनायो मेरो घर काठमाडौँमा छैन अनि दुःखी हुन्छ अनि निदाउँदैन। अनि पहिला डिसोसिएसन डिसअर्डर हुन्छ, त्यस पछाडि गएर चाहिँ अनि एन्जाइटी डिसअर्डर हुँदै हुँदै डिप्रेसनको शिकार हुन्छ। अनि व्यक्ति जीवनकालमा, बुढेसकालमा व्यक्ति चाहिँ सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खाएर सुत्छ। त्यही भएर तुलना गर्न बन्द गर्नुहोस्। त्यो तुलना गर्न बन्द गर्नका लागि, भविष्यको चिन्ता नगर्नका लागि, भूतको चिन्ता नगर्नका लागि, वर्तमानमा जिउनका लागि वैराग्य चाहिन्छ। त्यो वैराग्य केबाट प्राप्त हुन्छ? भक्तिबाट, दोस्रो अवस्था ज्ञानबाट, तेस्रो अवस्था भनेको वैराग्य। जीवनको लक्ष्य भनेको वैराग्य। वैराग्य भएपछि मात्र मुक्त हुन्छ। मन्दिर गएर मुक्त हुँदै, टिका लगाएर मुक्त हुँदै, वैराग्य भएर मात्र मुक्त हुन्छ। वैराग्य केमा छ भन्दा भगवत प्रेममा छ। भगवत प्रेममा जस्तो वैराग्य कुनैमा छैन। र वैराग्यको अर्को अवस्था भनेको चाहिँ मुक्ति हो। जीवन मुक्त, जीवन मुक्त हुन्छ व्यक्ति। त्यही भएर गीतामा कृष्ण भगवान्ले के भन्नुभएको छ भने, क्षिप्रम भवति धर्मा, क्षिप्रम भवति पुण्यात्मा। एक क्षणमा व्यक्ति पुण्यात्मा बन्न सक्छ यदि जीवनलाई बुझ्यो। भागवतको अर्थ मात्र लगाउँदैछु म यहाँ। भाव भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको धारणा। अब यो श्रीमद् भागवत चाहिँ 7 दिन सुन्ने चलन छ नि, किन होला? 7 दिन सप्ताह भन्ने चलन छ। सप्त भनेको 7, अह भनेको दिन। 7 दिनको अर्थ हुन्छ जीवन। 7 दिनमा चाहिँ म हिंसा गर्दिनँ, 7 दिनमा हत्या गर्दिनँ, 7 दिनमा चोरी गर्दिनँ, 7 दिनमा नराम्रो काम गर्दिनँ, 7 दिनमा मन बाणीले अरूलाई सताउने काम गर्दिनँ, 7 दिनमा नराम्रो कर्म गर्दिनँ भन्ने सोच्नुहोस्। 8 दिन भन्ने कुरा आउँदै आउँदैन। त्यही भएर 7 दिन भनेको जीवन हो। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार नराम्रो काम गरिदिनु भन्ने कल्पना गर्नु। 8 दिन भन्ने कुरा जीवनमा कहिले आउँदै आउँदैन। यसरी 7 दिन भनेको जीवन, हामी पशुपतिमा आएर 7 दिन व्यतीत गर्दैछौँ जीवन बदल्नका लागि। यहाँ नाच्नका लागि कोही हात छैन, यहाँ हाँस्नका लागि कोही हात छैन। हामी नयाँ किसिमको लागि, नयाँ किसिमको बाँच्नका लागि आएका छौँ। हामी नयाँ किसिमले बाँच्नका लागि आएका छौँ अनि हामी मुक्त हुनका लागि आएका छौँ। जीवन बुझ्नका लागि आएका छौँ, जगत बुझ्नका लागि आएका छौँ, परमात्मा बुझ्नका लागि आएका छौँ। त्यसैले यो 7 दिनको ज्ञानले तपाईँ जीवन बदलिदिनेछ। 8 गते अगाडिको जीवन र 14 गते पछाडिको जीवनमा अन्तर हुनेछ। यदि दिनदिनै सुन्न आउनुभयो भने, ढिला नगरिकन 9 बजे आउनुभयो भने त्यो अवसर मिल्नेछ। 10-11 बजे ढल्की ढल्की खाना खाएर सकि नसकि आउनुभयो भने मिल्दैन। त्यही भएर बिहान 9 बजे आउनु पर्यो। भागवत प्रेम भनेको त्यही। यसले भागवत चाहिँ सदैव ईश्वरी भावमा समर्पित हो भनेर भन्ने गर्छ। हरि राम, हरि सुन्दर नन्द मुकुन्दर, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्दर, हरि नारायण हरि ओम।
ಭಗವಾನ್ ಭಗವಾನ್